হাৱালে উৰাই লগ পূৰি এ কাঞ্চী লুকাই ৰাখ লালি যৌৱন বগীতৰা দূৰৈ হৈ নাযাবি মোক সাগৰৰ গভীৰ ঢৌৰহঁতে ৰিজনীও নকৰিবি তই জানই মোৰ প্ৰতিটো পুৱাৰ পৰা ৰাতি ৰাতিৰ পৰা পুৱা তই নামৰ গোন্ধেই বাজি থাকে दिनलिपिर समस्त पृष्ठ तुर हरिर नै अकासे तुर दुःख आुर कवित मुकुत हिपै जाए दर्शक वृन्द आज एजी वेब टिभीको यस विशेष कार्यक्रममा हामी एकजना असङ्खी सु लेखिका गयो गवेषक डक्टर गायत्री नेवारसँग केही अन्तर्वार्ता गर्ने क्रममा हामी जोडिरहेका छौँ र सर्वप्रथम हजुरलाई एजी वेब टिभीमा स्वागत गर्न चाहन्छु नमस्कार म गायत्री नेवार सर्वप्रथम टिभी टिभीका समूह कर्मकर्ता र दर्शकबिन्दलाई मेरो तर्फबाट नमस्कार र धन्यवाद छ र डक्टर गायत्री नेवरको नाम धेरै दिनदेखि सु। हामीले सुनिरहेका छौँ विशेष गरी हजुरले मसमक्ष हजुरले पुस्तक पनि दिनुभएको छ हजुरले पुस्तकसँग पनि हजुरको सम्पर्क छ साथसाथै हामीले सुन्न अनुसार हजुर उत्तर पूव क्षेत्रीय भाषा केन्द्रमा पनि फ्याकल्टीको रूपमा कार्य सम्पादना गरिराख्नु भएको छ र भाषासँग हजुर सङ्घ हुनुहुन्छ र भाषाको आज असममा पठन पाठनको क्षेत्रमा धेरै समस्याहरू छन् धेरै अडचनहरू छन् त्यसैको बिचमा पनि हजुरले कस्तो प्रकारले आफ्नो कार्यलाई अघि बढाएर भएको छ हजुर अति राम्रो प्रश्न गर्नुभयो तपाईँले म त सानैदेखि असमिया माध्यममै पढिआएकी हुँ र मैले सर्वप्रथम असमियामा अनर्स लिएर मैले मास्टर डिग्री गरेँ एमफिल गरेँ त्यति बेला मलाई एमफिल गर्दाखेरि त्यतिखेर मेरो एमफिलको गुरु डक्टर भीमकान्त बरुवा सरले नेपाली विषय जब दिनुभयो त्यतिखेर मलाई सोच आयो म नेपालीमाथि किन म केही काम गर्नु सक्दिनँ भन्दाखेरि अनि त्यति बेला मैले धेरै पुस्तकहरू खोजी गरेँ एमफिलको जुन चाहिँ टपिक थियो मेरो असमर नेपाली हकलर विवाह पद्धति त्यति बेला मैले जसरी मलाई पुस्तकको प्रयोजन हुन्थ्यो पुस्तक मैले त्यसरी एकदमै पाउनलाई मलाई मुस्किल परेर र त्यति बेला हाम्रो डिब्रुगर डिस्ट्रिक्टकै एकजना गुरु डक्टर रुद्रमान थापा सरले मलाई निकै सहयोग पुर्याउनुभएको थियो उहाँले आफ्नो पुस्तकहरू आफैले कलेक्सन गरिरहनु भएको पुस्तकहरू मलाई दिनुभएको थियो दुई दुई दु सालका लागि र त्यतिखेरदेखिको मलाई नेपाली भाषाप्रति वा आफ्नो भाषाप्रति जान्ने इच्छा मेरो रग रगमा बसिआएको थियो र जब म बिहे भएर गुवाहाटीमा बसोबासो गर्न थाले त्यति बेला सायद टु थाउजन्ड टेन इलेभेनको कुरो हुन्छ आइडलमा जब नेपाली विषयमा एमए गर्नु पाइन्छ भनेर मैले सुने त्यति त्यतिबेला डेट पार भइसकेको थियो तापनि आफ्नो भाषा सिक्ने जुन चाहिँ इच्छा थियो मेरो त्यो लेट फाइन दिएर मैले एड्मिसन गरेँ र त्यसरी नै मेरो रिजल्ट पनि राम्रो राम्रै भयो त्यसपछि जब पिएचडीको लागि मैले नेपालीमा त गर्न पाइएन है असमिया डिब्रु गुवाहाटी युनिभर्सिटीकै असमिया विभागमा जब मैले एन्ट्रेन्समा भेटेँ त्यति बेला पनि हाम्रै गुरु हुनुहुन्थ्यो डक्टर उपेन्द्र भा हकासाम सर उहाँले पनि मेरो भाग्यै भनौँ भाग्यै राम्रो भनौँ उहाँले पनि मलाई नेपाली टपिकै एउटा छानी दिनुभयो वा नेपाली टोपिक एउटा किन लिँदैनस् भन्नुभयो र त्यति बेला भानुभक्त रामायणको माथि गर्नुको लागि मलाई इच्छा जाग्यो र त्यसरी नै मलाई चाहिँ लाग्यो कम्पिटेटिभ स्टडी एउटा गर्दा राम्रो हुन्छ जस्तो लाग्यो र हाम्रो असमका माधव कन्दली रामायण र नेपालीका भानुभक्त रामायणमाथि मैले तुलनामूलक अध्ययन गरिरहेँ र त्यसको पनि मैले पिएचडी डिग्री हासिल गरिसकेको छु त्यसरी त्यसरी नै जब मैले एनइआरएलसीमा टु थाउजन्ड सेभेन्टिनदेखि म जब जडित भएँ त्यतिखेर पनि म निकै निखारिएँ okay. किनभने मेरो भाषा बोलीमा निकै असमिया शब्दहरूको प्रभाव त एकदमै थियो sure. uh, त्यति बेला म आफैलाई भन्दै थिएँ म सिक्स्टी पर्सेन्ट म असमिया हुँ र फोर्टी पर्सेन्ट नेपाली हुँ भन्थे कुनै कुनै असमिया प्रोग्रामहरूमा पनि असमिया कवि सम्मेलनमा जाँदाखेरि पनि हाम्रो गुरु ବାଦେହାରୁନଥିବ ଡକ୍ଟର କରୁପି ଡେକା ହାଜରିକା ବାଦେହାରୁ ଉଁଲେ ମାଇ କବିତା ଲେଖନ ପ୍ରତି ନିକ ଉତ୍ସାହ ପ୍ରେରଣା ଦିନ ହୁଅରେ ତ ମଗି ବଢ଼େ ଅସମିଆ ଭାଷାପ୍ରତି ଯ ମୋର ଆଗ୍ରହ ଥିବୀ ଭାଷାପ୍ରତିରି ନାଇ ମୋର ଆଗ୍ରହ ଅଜ୍ଞାନ ବଢ଼ି କରିଛୁ କାମ କରି ରହେଛୁ ସିଖେଇ ପାଇଁ ଛୁ म निरन्तर छु धेरै बाँकी छ धेरै राम्रो कुरो गर्नुभयो आज हामी विभिन्न समयमा देख्ने गर्दछौँ म मा असमिया माध्यमबाट आएको र नेपाली भाषामा हामी धेरै कमजोरी छौँ तर सिक्नको लागि जान्नको लागि पढ्नको लागि भाषा माध्यमको कुनै अप्ठ्यारो आउँछ भन्ने खालको जुन शङ्का हुन्छ त्यो शङ्कालाई हटाएर एउटा सुन्दर निर्देशन डक्टर गायत्री नेवार दिदीले दिनुभएको छ जुन कुरा हजुर डिब्रुगढको जुन ठाउँमा नेपाली भाषाको त हामी सबैलाई थाहा छ उहाँ असम्य भाषाको उच्चारण हुन्छ नेपाल धेरै नेपाली मान नेपाली जसले बोल्नुहुन्छ र त्यस असमिया माध्यमको एउटा माहौलबाट आएर आज नेपाली विभागमा तपाईँको जुन आफ्नो भाषा संस्कृतिप्रति जुन हजुरको रुचि थियो त्यो रुचि राखेर हजुरले अघि बढिराख्नु भएको छ यसका लागि हजुरलाई शुभकामना छ दर्शकवृन्द तपाईँहरूलाई अर्को पनि एउटा कुरो जानकारी गराउन चाहन्छु उहाँले केवल नेपाली भाषामा मात्रै होइन असमीय भाषामा पनि उत्तिकै रुचि राखेर उहाँले अहिलेसम्ममा दुईवटा पुस्तक मेरो हात लागि भएको छ उहाँले अखमिया नेपाली हकलर सांस्कृतिक आवास र बगिचरा दुरै होइन जाबी यी दुईवटा पुस्तक उहाँले लेख्नुभएको छ अरू पुस्तक अरू नेपालीमा छ साहित्य एकाडेमीको एउटा विष्णुलाल उपाध्यायको जीवनीमाथि र यसरी उहाँले एउटा विभागमा स्रोत गरेर आफ्नो भाषालाई अघि बढाएर लै एउटा भाषालाई कतै उहाँले ग्राउन्ड जिरोमा बसेर कति टेवा पुऱ्याइरहनु भएको छ यो हामीहरूको लागि धेरै गौरवको कुरा हो र हामीले उहाँबाट प्रेरणा लिनु पनि अत्यन्त जरुरी छ म तपाईँहरूलाई अर्को एउटा जानकारी गराउन चाहन्छु दर्शकवृन्द म अहिले जुन यस घरमा उपस्थित छु म समक्ष डक्टर गायत्री नेवार भाषासँग सम्बन्धित एकजना व्यक्ति यो घर केवल भाषासँग सम्बन्धित व्यक्ति मात्रै होइन यो एउटा सांस्कृतिक क्षेत्रसँग जडित पनि घर हो किनकि एकजना असमका प्रसिद्ध गायक कि उहाँ धर्मपत्नी पनि हुनुहुन्छ म गायकको नाम एकैछिन पछि भन्ने हामी ती प्रसिद्ध गायकका केही धुनहरू तपाईँले पनि सुन्नुभएको होला ती आवाजहरू अलिकति गुनगुनाउन गुन म अनुरोध गर्दछु गीत गाउनलाई त मलाई त्यति आउँदै आउँदैन उहाँको आ... गीतरी <laughs> हावाले लग्यो पछ्यौरी ए कान्छी लुकाइ राख लाली जो बना। <laughs> र सायद दर्शकवृन्दले वृन्दले यति बेला थाहा भइसकेको छ हजुरहरूलाई कि उहाँ असमको एकजना प्रसिद्ध गायक जसले गीतको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान पुऱ्याउँदै आउनुभएको छ तिलक नेवार र तिलक नेवारज्यू कि उहाँ धर्मपत्नी हुनुहुन्छ डक्टर गायत्री नेवारज्यू आज यो घर हजुरहरू दुईजना जुन हजुरको एउटा परिवार छ हामीले देख्न पायौँ साना साना नानीहरू पनि छन् हजुर जसरी भाषासँग सम्लनत हुनुहुन्छ हजुर सधैँ व्यस्त रहनुहुन्छ साथै तिलक नेवार दाजु पनि गाई जुन गीतको क्षेत्रमा सधैँ कार्य गरेको हामी देख्न पाइरहेका छौँ एउटा घरमा दुई दुईजना व्यक्ति आफ्नो भाषा आफ्नो जातिप्रति हजुरहरूको जुन दायबद्धताको साथ हजुरले कार्य सम्प्रदा गरिरहनु भएको छ गीत र भाषालाई लिएर हजुरहरूले जुन चर्चा गरिरहनु भएको छ यो कसरी सम्भव भएको छ हजुर हुन त चर्चा बिहे अगाडिदेखिकै हो त्यही र उहाँको जसरी सानैदेखि गीतसँग जडित हुनुहुन्छ उहाँ म पनि सानैदेखि भन्दा नि नै हुन्छ म बिए पढ्दादेखिको म साहित्य क्षेत्रमा पाइला टेकेकी हुँ र त्यसरी त्यसरी नै उहाँ त म्युजिकसँग एकदमै जडित हुनुहुन्छ बिहानदेखि राति बाह्र एक दुई पनि बज्छ र उहाँलाई चाहिँ छुट्टी एउटा टाइम चाहिँ हुन्छ चा, त्यस त्यसबिचमा पनि उहाँले जति गर्नु सक्नुहुन्छ परिवारका लागि वा नानीहरूका लागि त्यति चाहिँ दिइराख्नु भएको छ आफ्नो समय निकालेर त्यसरी नै मेरो पनि भनौँ यो लेख्ने जुन चाहिँ समय मलाई चाहिँ अलिकति अप्ठ्यारै पर्छ किनभने घर पनि सम्हाल्नु परेको छ आफ्नो ड्युटी पनि सम्हाल्नु परेको छ नानीहरूलाई पनि हेर्नु परेको छ पढाइ पनि हेर्नु परेको छ र कोही बेला राति सबै धन्दा पानी गरिसकेपछि कोही बेला एक दुई घन्टा बस्छु कहिले बिहान छिटो अलिक उठेर लेख्ने काममा बस्छु हजुरको यो कार्यमा हाम्रो तिलक नेवार दाजुको सहभागिता दा कस्तो छ उहाँले मलाई कहिले पनि यो नगर चाहिँ भन्नुहुन्न लेखनी भन्नुहुन्छ यी पुस्तकहरू पब्लिस गर्दा पनि पहिलो पुस्तक जुन चाहिँ खर्च थियो उहाँले नै बिएर गर्नुभएको थियो त्यो चाहिँ बिहेदेखि बिएको पहिल्यै हो र अलिकति आफ्नो पनि थियो उहाँले नै गुहाटीमै पब्लिस गर्नुभएको हो र उहाँकै परिचित एउटा प्रिन्टर्समा ल्याएर पुस्तक चाहिँ दिनु भएको हो डक्टर गायत्री नेवारसँग यस अन्तर्वार्ता लिने क्रममा अब हजुरलाई एउटा जिज्ञासा राख्न चाहन्छु हजुरको यात्रा डिब्रुगडदेखि गुवाहाटी भयो हजुर साहित्यसँग सघाउनुहुन्थ्यो सँगसँगै हजुर संस्कृतिसँग गीतको क्षेत्रमा पनि सघाउन हुनुभयो र यसरी आएर आज हजुरले भाषाको क्षेत्रमा टेवा पुऱ्याइरहनु भएको छ र आजको दिनमा युवा प्रजन्महरू भाषा साहित्य संस्कृतिको क्षेत्रमा धेरै कम्तीमा हामी उहाँहरूको सहभागिता अथवा संलग्नता देख्न पाउँछौँ यो क्षेत्रमा तपाईँ एकजना एकजना भाषाप्रेमी भाषालाई टेवा पुऱ्याइरहनु भएको छ त्यस शैसयतले तपाईँ के भन्न चाहनुहुन्छ सर्वप्रथम हो हामी जुनै पनि माध्यमकै कुरा नगरौँ कि हामी गल्ती चाहिँ हाम्रो अभिभावककै हुन्छ भनेर भन्न चाहन्छु किनभने हामी अभिभावकहरू सचेत हुनुपर्छ आफ्नो भाषालाई जिउँदो राख्नु चाहन्छ भने हामी अभिभावकहरू नै सर्वप्रथम हामी सचेत हुनुपर्छ अहिले मैले हाम्रै नानीहरूलाई म कति कुराकानी गर्दाखेरि यो शब्द तैँले यो यो शब्द त नेपाली होइन वा यो शब्द त असमिया होइन बोल्दाखेरि किन यो व्यवहार गरेको भनेर म यिनीहरूलाई सिकाउँछु र हामी त सर्वप्रथम अभिभावक नै सचेत हुनुपर्छ त्यसपछि जुनै भाषा नसिकोस् असमिया होस् इङ्रा इङ्लिस होस् वा नेपाली होस् वा अर्थ अरू ठक्कै भाषा होस् त्यसपछि हामी नानीहरूलाई दोष दिन सकिन्छ र युवा प्रजन्महरूलाई हजुर दोष दिन चाहनुहुन्न विशेष गरी अभिभावकहरूलाई चाहिँ भाषाको लागि संवेदनशील हुन अनुरोध गर्नुभयो उहाँले र तपाईँलाई अर्को एउटा जिज्ञासा राख्न चाहन्छु हजुरले जुन भाषाको लागि जुन काम गरिरहनु भएको छ हजुरले काम गर्दाखेरि धेरै असुविधाहरू आउने कुरा मैले अघि पनि बताइसकेको छु र यो क्षेत्रमा जस्तै भाषा प्रेमी जसले केही गर्न चाहन्छ भाषाका लागि त्यस्ता व्यक्तिहरूलाई असममा विभिन्न संस्था सङ्गठनहरू छन् उहाँहरूको सहभागिता चाहिँ कस्तो प्रकारको चाहिन्छ जस्तो हजुर अनुभव गर्नुहुन्छ यो युवा पिँढीहरूलाई चाहिँ उहाँहरूले अलिकति उत्साह प्रेरणा दिनु पऱ्यो यो आर्थिक रूपले होस् वा बौद्धिक रूपले होस् उहाँहरूले होस चाहिँ सहभागिता वा उत्साह चाहिँ दिनैपर्छ चा। किनभने हाम्रो युवा पिँढी युवा पिँढीको आफ्नो यो अर्थनैतिक अवस्था राम्रो नहुनु पनि सक्छ र बौद्धिक अवस्था पनि अर्थ मतलब पैसा नहुनाले गर्दा उहाँहरूले त्यो चर्चा गर्नेलाई पनि अलिकति असुविधा हुनसक्छ र संस्थाहरूले त्यो माथि पनि कुन छात्र छात्रा छा। वा छात्राहरूको के योग्यता छ त्यो पनि हामीले अलिकति चिन्ता गर्नुपर्ने विषय हुन्छ र उहाँहरूको चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ उहाँहरूले र आज दर्शकवृन्द डक्टर गायत्री नेवरज्यूले धेरै महत्त्वपूर्ण कुराहरू टिभी समक्ष एजी वेब एजिओेबटिभीका वे दर्शकहरूलाई राखिसक्नु भएको छ र हामी यस अन्तर्वार्ताको अन्तिमतिर हामी हजुरबाट एउटा कविताको केही पक्तिहरू हजुरलाई गुनगुनाउन अनुरोध गुनगुना कवितासँग त सम्पर्क नभएको नि के दिन भइसकेको छ मेरै एउटा कविता बोगीतरा दुरोइ हो बोगी तरा दुरोइ होइ नाजाबी মোক সাগৰৰ গভীৰ ঢৌৰহঁতে ৰীজনীও নকৰিবি তই জানই মোৰ প্ৰতিটো পুৱাৰ পৰা ৰাতি ৰাতিৰ পৰা পুৱা তই নামৰ গোন্ধেই বাজি থাকে দিনলিপিৰ সমস্ত পৃষ্ঠাত তোৰ শৰীৰ নৈ অঁকা আছে তোৰ দুখত আতুৰ কবিতাই মোৰ বুকুত শিপাই যায় মোৰ আপদ মস্তকত উজাই যায় তই নামৰ ৰোগটো কি কৰোঁ ক তোক ভাল পোৱাৰ বাদে মোৰ মন মগজুত একো নাই खुली देखुवाबो परा हो पतियो गली हेतेन मत गुन्धे बाजिएसे र डक्टर गायत्री नेवारज्यूले हामीलाई एउटा मिठो कविता उहाँकै कविता सङ्ग्रहबाट सुनाउनु भयो र डिब्रुगढदेखि गुवाहाटीमा आज उहाँले कसै कि उहाँ छोरी त कसै उहाँ नानीहरू कि आमाको जिम्मेवारी निभाइ राख्नु भएको छ भने उहाँ कसै कि अध्यापिका पनि हुनुहुन्छ उहाँ जुन विभागमा जडित हुनुहुन्छ र उहाँ एकजना गायकी धर्मपत्नी पनि हुनुहुन्छ यसैको बिचमा आफ्नो भाषा साहित्य संस्कृतिसँग जोडिएर जुन टेवा गराउनु भएको टेवा गरिरहनु भएको छ त्यो साह्रै नै सराहनीय छ र आगामी दिनमा हजुरको भाषाप्रति हजुरको संस्कृतिप्रति जुन संग्नता छ यो संनता रहिरहोस् र हजुरलाई भगवान्ले पनि आशीर्वाद दिनुहोस् यही कामना गर्दै आजको यस कार्यक्रममा हजुरले समय दिनुभयो त्यसका लागि धन्यवाद दिँदै यस कार्यक्रमबाट हामी बिदा लिँदैछौँ धन्यवाद